आयो छोड त्यो उयो गर्नु पेपुलो आमा पेपुलो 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 ल र यहाँ चाहिँ हामी परिवार पक्षबाट लक्ष्मी पूजाको लागि रेडी गर्दैछौँ र एकदमै फनी मोमेन्ट भएको छ हाम्रो चाहिँ आप्पाको एकदम दामी एकदम स्पेसल मोमेन्ट मेरो लागि चाहिँ होइन यस्तो मोमेन्ट फेरि फेरि आउँदैन हेरिदिनु होला के भएको रहेछ होइन दामी प्रकारको भएको छ हो यस्तो मोमेन्ट त फेरि फेरि आउँदैन नि लक्ष्मी पूजा लागेको छौँ हे भगवान यस्तो प्रकारले बुझेको छौँ है लक्ष्मी चाहिँ